अब विश्वविद्यालयलाई राजनीतिक भागभण्डाका आधारमा अगाडि बढाउनु हुँदैन। मेरिटका आधारमा विश्वविद्यालय कसले राम्ररी चलाउन सक्छ, विश्वविद्यालयमा सुशासन कसले कायम गर्न सक्छ, त्यसका आधारमा यसलाई अगाडि बढाइनु पर्छ। उच्च शिक्षा अध्ययनको विषय नै राज्यको प्राथमिकतामा पर्दैन भने त्यो देशले उन्नति कसरी गर्न सक्छ? नेपाललाई चाहिने कुन सेक्टरको जनशक्ति कति हो त्यसको बारेमा पनि हामी प्रश्न छैनौँ। नेपाली समाजलाई हामीले कस्तो बनाउन खोजेको त्यसको बारेमा पनि हामी प्रश्न छैनौँ। नेपालको साधन स्रोतलाई कसरी उपयोग गर्ने, त्यो उपयोग गर्ने क्षमता भएको जनशक्ति कसरी उत्पादन गर्ने भन्ने बारेमा पनि हामी प्रश्न छैनौँ। अनि नेपालको अहिलेको तत्कालीन समस्या हल गर्नका निम्ति हामीले कस्तो जनशक्ति तयार गर्नुपर्छ भन्ने बारेमा पनि हामी प्रश्न छैनौँ। खास गरी म नेपाली सङ्घीय अध्यक्ष हुँदा 64-65 सालतिर अमेरिकन पोलिटिकल सिस्टममा इन्टर्न गर्न अमेरिका गएको थिएँ। त्यहाँ करिब कुल बजेटको 7% रिसर्चका निम्ति छुट्याइएको थियो। हामीहरूको देशमा रिसर्चका निम्ति राज्यको बजेटमा कति प्रतिशत त अब त्यो कुरै भएन, 0.002-3% पनि छुट्याइएको हुँदैन। अथवा रिसर्चको पार्ट त झनै हाम्रो प्राथमिकतामा परेकै छैन। रिसर्च भन्ने कुरा चाहिँ विश्वविद्यालय अथवा उच्च शिक्षासँग जोडिएको हुन्छ। र त्यसपछि हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी नागरिक उत्पादन गर्नका निम्ति नेपालमा उच्च शिक्षा दिइरहेको अवस्था हो भने त्यही अनुसार बुझ्नु पर्यो। नेपालमा उपयोगी नागरिक उत्पादन गर्नका निम्ति हामीले उच्च शिक्षा दिइरहेको हो अथवा उच्च शिक्षा दिने परिस्थिति बनाएको हो भने हाम्रो उच्च शिक्षा हाम्रो मौलिकतासँग कहाँ जोडिएको छ, हाम्रो स्रोतसँग कहाँ जोडिएको छ, हाम्रो आर्थिक समृद्धिसँग कहाँ जोडिएको छ? हाम्रो स्रोतलाई चिनाउन नसक्ने युनिभर्सिटी एजुकेसनले हामीलाई चाहिने हाम्रो स्रोत उपयोग गर्न सक्ने नागरिक हामीले प्राप्त गर्न सक्छौँ? हाम्रा लागि चाहिने डक्टरको सङ्ख्या कति हो, हाम्रो लागि चाहिने इन्जिनियरहरूको सङ्ख्या कति हो, हाम्रो लागि चाहिने अर्थशास्त्रीहरूको सङ्ख्या कति हो, हाम्रो लागि चाहिने समाजशास्त्री अथवा हाम्रो लागि चाहिने शिक्षा के भने त्यसलाई शिक्षा शास्त्री कति हो? देशको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने दायित्व कसको हो त? नागरिकले अभिभावकले पढाइदिएको बच्चा विदेश नगएर देशमै बसेर देशको अथवा राज्यको निर्देशन बमोजिम काम गर्न सक्छ या सक्दैन? देशले लगानी गरेर बनाएको जनशक्ति योग्यता हासिल गरेको व्यक्तिलाई मात्रै राज्यले निर्देशित गरेर अनिवार्य ढङ्गले देशभित्र बस्नुपर्ने स्थिति निर्माण गरेर हामीले आफूलाई आवश्यक जनशक्ति प्रयोग गर्न सक्ने स्थिति बन्न सक्छ। त्यस हुनाले उच्च शिक्षा राज्यको दायित्व यस कारणले हो कि उच्च शिक्षाबाट मात्रै देशलाई आवश्यक पर्ने जनशक्ति प्राप्त हुन सक्छ। फेरि उच्च शिक्षा औपचारिक मात्रै हुन्छ भन्ने छैन, उच्च शिक्षा अनौपचारिक पनि हुन्छ। अनौपचारिक उच्च शिक्षा भनेको विद्यालय शिक्षा पुरा गरिसकेको एउटा व्यक्तिले उसले जस्तै एकदम बुझ्ने गरी यसलाई भनौँ न, मलाई रेडियो बनाउन आउँदैन, रेडियो बनाउने मामिलामा जसलाई आउँछ त्यो मभन्दा योग्य हो, उसको त्यो क्षमतालाई विश्वविद्यालयको डिग्रीसँग किन जोड्न सकिँदैन? कसैलाई मोबाइल बनाउन आउँछ उसको क्षमता सिपलाई विश्वविद्यालयको डिग्रीसँग किन जोड्न सकिँदैन? कृषिमा हामीलाई आवश्यक पर्ने जनशक्तिलाई विश्वविद्यालयको डिग्रीसँग किन जोड्न सक्दैन? पढे लेखेको मान्छेले हलो जोत्नु हुँदैन, यो किन, यो न्यारेटिभ किन बन्यो? हलो जोत्ने सिप विश्वविद्यालयको डिग्रीसँग जोडिएन, कोदालो खन्ने सिप विश्वविद्यालयको डिग्रीसँग जोडिएन। हलो कोदालो भनेको त त्यो त औजार हो, हिजो हलो जोतिन्थ्यो भने आज ट्र्याक्टर जोतिन्छ। औजारसँग जोडेर श्रम गर्ने मान्छे चाहिँ के हुन्छ? त्यो भनेको त्यो मैलो हुन्छ, त्यो नपढेको हुन्छ। त्यसै त्यो श्रमको सम्मान नहुने समाजले कहिले उन्नति गर्न सक्छ?